अब कन्यादान को विषय वस्तु स्वर्ग को विषय वस्तु अलग फरक होना तर हमी बेला बेला में अलिकति पछाड़ी गये ती दिन समझ सुटिंग को क्रम में तो त्यो भन्दा एकदम पृथक विषय को सिनेमा हो यो गौरी मल्ल भनेको यस्तो चीज हो कि वाच इंस्टिट्यूट हो गर्व लाग्छ वहाँ से काम करना हो गौरी मल्ल जो जोड़ी छो जोड़ी दर्शक मन पाला मजा सब लग्स दाड़ा को बर्फी वहाँ मन पाने म अरू प्रड्युसरहरू जस्तो डिमान्ड गरेर मलाई यति एमजी गर मलाई बचा अनि मात्र फिल्म दिन्छु त्यो हिसाबले चलाउनला हैन हल खुल्छ हलहरुमा लाउँछु मलाई एमजी सेमजी केही चाहिने हैन हलको सपोर्टलाई मैले फिल्म बनाउन लाछु हलले पनि डाँडाको बर्फीपललाई सपोर्ट गर्दिनु हुन्छ भन्ने मलाई विश्वास छ त्यसपछिको पुस्ता चाहिँ अनि हाम्रो भुवन दाईको जोडी छ त्यसपछिको अनि म चाहिँ हिरोइनको आमा बाउको रोलमा चाहिँ म र रश्मिबाट मेरो नेगेटिभ भूमिका रहेको छ जसमा चाहिँ म भुवन केसी दाईको चाहिँ छोरा भएर चाहिँ नि यसलाई गरेको छु मेरो बाबाको रूपमा चाहिँ भुवन दाई हुनुहुन्छ हजुर डाँडाको बर्फीपलमा हजुरको कस्तो किसिमको जुन हाम्रो एक्सन स्टार सुपर स्टारहरूसँग हजुरको कस्तो छ त यसमा एकदम राम्रो अनुभव मनोज खास भन्ने हो भने आफ्नो अब पुरानो सहयोगी साथीहरूसँगै काम गरेको साथीभाइहरूसँग काम गर्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ यो स्टोरी चाहिँ शिवजी म भुवनजी सलोन रुबिना अनि अन्यहरू नयाँ भाइ बहिनीहरू सबैको वरिपरि घुमेको एउटा मिठो पारिवारिक माहौलको स्टोरी हो यसलाई शोभितले बडो मिठो तरिकाले निर्देशन गर्नुभएको छ र जहाँसम्म यो गानाको कुरा छ यो गाना पनि एउटा पारिवारिक माहौलको गीत हो अहिले हेर्दाखेरि थाहा हुनेछ र यसमा सबैजना हुनुहुन्छ जतिजना कलाकार यो सिनेमामा हुनुहुन्छ लगभग सबैजना यो गीतमा हामीले देख्न पाउनेछौँ सो मिठो मिठो गीत पनि छ अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा यो हाम्रो खेम गुरुङजीले गाउनुभएको सम्भवतः उहाँको अन्तिम गीत हो त्यो हिसाबले पनि यसमा अर्कै किसिमको सेन्टिमेन्ट पनि छ हाम्रो जस्तो दिदी हजुरको र भुवन दाईको चलचित्र कन्यादान जुन दर्शकहरूले एकदम नबिर्सिने चलचित्र अर्को चलचित्र शिवदाई र हजुरको स्वर्ग भन्ने चलचित्र त्यो दुईवटा चलचित्रलाई गाप्दाखेरि भनौँ न यो चलचित्र चाहिँ कस्तो भयो अब कन्यादानको विषयवस्तु स्वर्गको विषयवस्तु अलिक फरकै हो होइन तर हामी बेला बेलामा अलिकति पछाडि पनि गयौँ ती दिनहरू पनि सम्झ्यौँ सुटिङको क्रममा र त्योभन्दा एकदमै पृथक विषयको सिनेमा हो यो मुख्य कुरा चाहिँ उहाँहरू जस्तो अब धेरै राम्रो माझिएका आफ्ना साथी कलाकारहरूसँग काम गर्ने मौका मिल्यो र नयाँ भाइ बहिनीहरूसँग सिक्ने पनि मौका मिल्यो त्यही नै ठुलो कुरा हो मेरो लागि चाहिँ उपलब्धि भनेको चाहिँ त्यो नै हुने हुन जानेछ यस चलचित्रबाट नायक नायिका भनेको चाहिँ कस्तो हुन्छ भने सिनेमालाई कुन चरित्रले बोकेको छ होइन त्यो चाहिँ नायक नायिका हो त्यस अर्थमा यस चलचित्रमा पनि शिवजीको र मेरो भूमिका चाहिँ नायक नायिकाकै भूमिका भन्न चाहिँ मिल्छ किनभने चलचित्र कथावस्तु चाहिँ यही पात्रहरूले बोकेको छ र त्यसै गरी सलोन र रुबिना उहाँहरूले पनि एकदम बराबर रूपमा यस चलचित्रलाई बोक्नु भएको छ त्यसले गर्दाखेरि सहभूमिका चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ यसमा सो हामी कस्तो बनेको छ त चलचित्र अब अहिलेसम्म सरस्वती कामको हिसाबले हेर्दाखेरि चाहिँ हामी खुसी छौँ चित्त बुझेको छ बाँकी धेरै काम बाँकी नै छ होइन अझै पनि सुटिङ पनि अलिकति हल्का बाँकी छ हाम्रो त्यसबाहेक पनि अब गीतहरू नै बाँकी छ आज पहिलो गीत हामी सार्वजनिक गर्दैछौँ हेरौँ यसको रेस्पोन्स कस्तो आउँछ तर पारिवारिक माहौलको गीत हो सबैलाई मनपर्छ भन्ने चाहिँ आशा गर्न सकिन्छ जहाँसम्म अब मुभी कस्तो बनेको छ भन्ने कुरा यो चाहिँ अझै अलिकति काम बाँकी छ र सबैले आफ्नो आफ्नो जति सक्दो एफर्ट चाहिँ दिनुभएको छ किनभने यति बेला फाइदा चाहिँ एउटा के पनि छ भने धेरै कलाकारहरू फ्री पनि हुनुहुन्छ बिजी हुनुहुन्न अर्को कामहरूमा सो सबैको कन्सन्ट्रेसन भनेको एउटै चिजमा हुन गएको हुनाले सबैजना सिरियसली काम गर्नुभएको छ तर यस्तो पेन्डेमिक टाइममा शोभितजीले जुन चलचित्र बनाउनु भयो
त्यतिखेर हजुरहरूलाई कति काम गर्दाखेरि के कस्तो अप्ठ्यारो महसुस भएन? भएन भएन, बिल्कुल भएन। एक त हाम्रो लोकेसन कस्तो ठाउँमा थियो भने बिल्कुल प्रकृतिको अगाडि है, एकदम नेचरसँग। त्यहाँ गएर बस्दाखेरि यस्तो लाग्थ्यो कि यो संसारमा कोभिड भन्ने एउटा डरलाग्दो अवस्था छ र भन्ने पनि महसुस हुन्थ्यो। तर त्यहाँ बसिन्जेल त्यो गाउँमा कसैले मास्क लगाएको देखिएन है, एकदम केयर फ्री भएर हिँडिराख्नु भएको छ, ताजा चिजहरू खान पाएको छ। सो वातावरण पनि रमाइलो, अनि फेरि सबैजना प्राय सबैजना भ्याक्सिनेट हुनुहुन्थ्यो, त्यो पनि अलिकति ढुक्क भएको थियौँ हामीहरू केही हदसम्म, 100% नभए पनि केही हदसम्म त्यो चिजले पनि हामीलाई अलिकति मानसिक रूपमा सहयोग गरेको थियो। अब अरू कुराहरू त सब राम्रो थियो, के भन्नु। अब कोभिडको यो ऊ त अझै व्याप्त नै छ, घट्ने बढ्ने भइराखेकै छ, तर मानिसहरूमा एउटा चेतनाको लहर चाहिँ के आइसकेको छ भने अब यसबाट हामी बच्ने कसरी र यो सँगसँगै हामी आफूलाई सर्भाइभ चाहिँ कसरी गरेर लाने भन्ने चेतना चाहिँ फैलिसकेको छ। त्यसले गर्दाखेरि सबैजनाले आफूले लिनुपर्ने प्रिकसनहरू लिइराख्नु भएको छ र काम पनि गरिरहनु भएको छ, त्यो सबभन्दा सबल पक्ष हो, सुखद पक्ष हो। यसरी नै अगाडि बढ्ने हो हामी, किनभने अब हामी भाग्न सक्दैनौँ। हाम्रो देश यस्तो छ, सानो छ, गरिब छ, भनेको बेलामा एउटा सही तरिकाले एउटा इन्जेक्सन उपलब्ध हुन सक्दैन, यस्तो देशमा छौँ हामी। त्यसैले आफ्नो सुविधाअनुसारको कामहरू आफूलाई सेफ राखेर सेफ्टीको हिसाबले काम गर्दै अगाडि बढ्दाखेरि खासै फरक चाहिँ पर्दैन जस्तो लाग्छ। थ्याङ्क यू, थ्याङ्क यू। सबभन्दा पहिला यस्तो पेन्डेमिकको टाइममा पनि हजुर उपस्थित हुनुभयो, सबभन्दा यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू ओम सर। जस्तो त यो सिनेमा जुन बनेको छ होइन, कस्तो बनेको छ तपाईँको विचारमा है? सर्वप्रथम त म सुमित बस्नेलाई धन्यवाद दिन चाहन्छु, नवराज गिरीलाई धन्यवाद दिन चाहन्छु। यो टाइम पनि उहाँले जुन किसिमले जुन हामी पानी टाइममा जुन उहाँले फिल्म बनाउनुभयो, एक त हामी त्यसै पनि एकअर्कामा नभेट्ने, खालि फोनमा कुरा गर्ने, मतलब एकदम मनस्थिति बिग्रिसकेको थियो। त्यो टाइममा उहाँले जुन यो डाँडाको भर पिपल जुन लिएर आउनुभयो, एउटा फ्यामिली ड्रामा थियो जुन घटिएको छ, जुन हामीलाई अहिले चाहिने जरुरी छ, त्यो चिज भन्ने हुनुहुन्छ। त्यही भएर पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु र म आफूलाई गर्व महसुस गर्छु कि मैले एउटा पनि एउटा राम्रो फिल्म खेल्ने मौका पाउँछु। जस्तो दाइ, जुन पोस्टरमा देखिया छ गौरी दिदी र तपाईँको जोडी, तपाईँलाई लाग्दैन पहिला योभन्दा अगाडि तपाईँहरूको एउटा जोडी पम्पर हिट भएको स्वर्ग कस्तो लाग्छ दाइ त्यो बेला र अहिले? अब गौरी मल्ल भनेको यस्तो चिज हो कि उहाँ त इन्स्टिच्युट हो, मलाई गर्व लाग्छ उहाँसँग काम गर्नु होला। र गौरी मल्ल जुन यो जोडी छ, त्यो जोडी दर्शकहरूले मन पराउनु छ, म जहाँसम्म लाग्छ डाँडाको बर्फीमा पनि उहाँहरूले मन पराउनु विश्वास गर्छु। दाइ त्यो बेला र अहिले के फरक पाउनु भयो दाइ टेक्निकल कुरोमा? धेरै फरक छ, धेरै फरक छ, त्यो बेला अहिलेको धेरै फरक छ, त्यो त यहाँहरू सबैले महसुस गर्नुभएको। जस्तो दाइ नयाँ कलाकारहरू छ तपाईँहरूसँग काम गर्नु होला होइन, उहाँहरूको र तपाईँहरूको चाहिँ कतिको डिफ्रेन्ट रहँदा? वास्तव भन्यो भने मेरो छोरा बराबर हुनुहुन्छ हाम्रो हिरोहरू सबै, तर एजमा छोरा बराबर, तर काममा चाहिँ हामीलाई पनि उहाँहरूले कहाँ कहाँ सिकाउनुहुन्छ त्यो मैले पाएको छु। असाध्यै राम्रो छ सबै कलाकारहरू, नयाँ हिरो हिरोइन सबै राम्रो छ। जस्तो दाइ भनौँ न, भुवन केसी र शिव श्रेष्ठको भनेपछि लगभग दर्शकहरूले पुरानो चलचित्र सपना चिनो पनि सम्झिन सकिरहेको छ, तपाईँलाई कस्तो लाग्छ यो चलचित्रमा चाहिँ? हाम्रो भुवनजी पनि हुनुहुन्छ, भुवनजी मलाई पनि हुन्छ, र हाम्रो पुरानो कलाकारहरू एम पनि हुन्छ, नयाँ कलाकारहरू पनि छ, बडा मजा आउँछ। भने जस्तो यो फिल्ममा अब हुन त शिवदाईलाई बाघको उपनाम दिइन्छ, बाघ कतिको गरिदिन्छ त फिल्ममा? बाघ गरिदिने भने के टाइममा गरिदिने हो, अब जब लाग्छ त्यसलाई गरिदिला नि भन्नु। समग्रमा चलचित्र कस्तो भनेको छ? समग्रमा असाध्यै राम्रो भएछ, बहुत राम्रो भएछ, तपाईँ हामी सबैले मन पराउँछ। धन्यवाद, थ्याङ्क यू सर। तपाईँ जहिले पनि चर्चामा आउने काम गर्नुहुन्छ, यस्तो लकडाउनमा तपाईँले सिनेमा बनाउनु भयो डाँडा पारेको त्यो के छ त? यो डाँडाको बर्फिबल चाहिँ लकडाउनभन्दा म जहिले पनि फिल्म बनाउँदाखेरि चाहिँ जब अप्ठ्यारो स्थिति आउँछ चलचित्र क्षेत्रमा तब म फिल्म बनाउँछु। अहिले
लकडाउन त खुल्यो तर हलमा कोही फिल्म दिन तयार छैन, त्यही भएर तुरुन्त एउटा राम्रो फिल्म मल्टी स्टार फिल्म बनाऊ भनेर सोच आयो होइन। सोच अनुसार मैले चाहिँ डाँडाको बरपिपल भनेर बनाएँ, जसमा नेपालका दिग्गज कलाकारदेखि लिएर अहिलेसम्मको नयाँ कलाकार सबै राखेर होइन एउटा राम्रो चलचित्र बनेको छ, जसले गर्दा असोज 26 गते यसको रिलिजलाई तयारी गरिरहेको छु। यसमा म अरू प्रड्युसरहरू जस्तो डिमान्ड गरेर मलाई यति एमजी गर, मलाई बचा अनि मात्र फिल्म दिन्छु त्यो हिसाबले चलाउनुलाई आएन। हल खुल्छ, हलहरूमा लाउँछु, मलाई एमजी सेमजी केही चाहिँदैन, हलको सपोर्टलाई मैले फिल्म बनाउनु लाग्छु, हलले पनि डाँडाको बरफिपललाई सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। र असोज 26 गते अल नेपाल जहाँ जहाँ हल खुल्छ त्यहाँ त्यहाँ म चाहिँ डाँडाको बरफिपल चाहिँ रिलिज गर्ने तयारीमा लागेको छु। जस्तो हाम्रो दर्शकहरूले तपाईँको हाम्रो यो हेडलाइनमा तपाईँको धेरै अभिव्यक्तिहरू सुनिसक्नु भएको छ, कस्तो यो जुन कलाकारहरू लिनुभएको छ एकदम रिक्सी कलाकार लिनुभएको छ कसरी काम भयो? रिक्स कलाकार भन्दा नि अब वरिष्ठ कलाकार भनौँ, शिवश्रेष्ठ भुवन केसी एउटै प्रोग्राम राख्नु भनेर ठुलो चुनौती हो होइन। त्यो बाहेक नयाँमा हाम्रो सलन भनेत रुबिनादेखि लिएर गौरी मल्ल जस्तो दिग्गजदेखि लिएर विनोद नेउपाने धेरै कलाकारहरू होइन, नयाँमा पनि राजीव जङ भनेत अस्मिता जुरेलीदेखि लिएर अप्सना थापा भन्नु न प्रदीप गिरी प्रभात पल ठकुरी एउटा नयाँ नयाँ ट्यालेन्टदेखि लिएर पुरानोसम्मलाई मैले जमर्को गरेका छु होइन। रिक्स भन्दा पनि राम्रो फिल्म गरौँ र एउटा टिपिकल नेपाली फिल्म, जुन नेपाली फिल्मको मोड चेन्ज भएको छ, एउटा टिपिकल नेपाली फिल्म बनाउनु भनेर चाहिँ मैले डाँडाको बरफ पिपल गरेको छु। त्यो अनुसारले आज रिलिजको त गीत रिलिज हुँदैछ भने हामी असोज 26 गते यसलाई हरेक दर्शककोमा चाहिँ हामी पुऱ्याउनेछौँ। जस्तो हेडलाइन नेपालमा तपाईँको जुन इन्टरभ्यूहरू आयो हाम्रो दर्शकहरूले एकदम चाख दिएर तपाईँको सुन्नुभयो, र अन्त्यमा के भन्न चाहनुहुन्छ डाँडाको बारेमा? हेडलाइन न्युजमा चाहिँ जुन मेरो एउटा इन्टरभ्यू आयो जसलाई चाहिँ दर्शकहरूले अत्यन्त राम्रो हिसाबले लिनुभयो र धेरैले हेरिदिनु पनि भयो र कति जनाले चाहिँ यसले जे पनि सत्य कुरा बोल्छ है भन्ने पनि भयो होइन। यसले गर्दा मलाई खुसी लागिरहेछ र अन्त्यमा यो भन्न चाहन्छु डाँडाको बरपिपल असोज 26 गते लिएर आउँदैछु, यसलाई साथ दिनुहोला भन्न चाहन्छु। र दर्शकबिन डाँडाको बरपिपल यो दसैँमा तपाईँहरूको साथमा यही नै हो म शोभित भनेको चाहना। यो डाँडाको बरपिपलमा तपाईँको फोटोहरू पनि देखेका थिएँ, तपाईँ पनि डाँडाकै बरपिपल हो? डाँडाको बरपिपल भन्नाले जोस बरपिपल अलि तल मध्य बरपिपल, जस्तो डाँडाको बरपिपल भन्ने मेन टाइटल चाहिँ हाम्रो शिव दाई र गौरी मल्लमा छ जस्तो लाग्छ मलाई। त्यसपछिको पुस्ता चाहिँ अनि हाम्रो भुवन दाईको जोडी छ, त्यसपछिको अनि म चाहिँ हिरोइनको आमा बाउको रोलमा चाहिँ म र रश्मि भट्ट। भनेपछि तपाईँ कमेडी एक्टर होइन, यसमा तपाईँले हँसाउनुहुन्छ कि रुवाउनुहुन्छ? रुवाउने हजुर, तपाईँले रुवाउनु सक्नुहुन्छ? एकदम एकदम मजाले रुवाइदिन्छु म त, मेरो सिन हेरेर मान्छेहरूलाई आछु आछु पर्छ अलिकति, यो हाँस्ने मान्छेले पनि कसरी रुवायो भनेर मान्छेहरूलाई पत्यार नलाग्दो खालको मेरो रोल छ यसमा। कमेडी एक्टर कुनै कसैले क्यारिकेचर गर्छ, तपाईँले क्यारिकेचर गरेर त गरेको छैन नि? म क्यारिकेचर जस्तो क्यारिकेचर भन्नाले चाहिँ जस्तो नि म कुनै नेताहरूको कुनै मान्छेहरूको त्यस्तो मिमिकेरी त्यस्तो गर्दिनँ, त्यस्तो क्यारिकेचर गर्दिनँ। तर मेरो चाहिँ कहिले चाहिँ क्यारेक्टर चाहिँ कस्तो भने म त जस्तो हाम्रो नेवारी भाषाको अनि यो तराई भाषाको अनि हाम्रो तामाङ भाषाको टाइपको त्यस्तो क्यारेक्टरहरू चाहिँ गरेर अभिनय चाहिँ गर्छु। कस्तो बनेको छ त फिल्म? एकदम फिल्म त कस्तो बनेको छ भन्दा पनि अब भर्खर पोस्ट प्रडक्सनमै छ होइन। अब यसको चाहिँ मेन कुरा चाहिँ कस्तो भने यसको कथावस्तुले चाहिँ मान्छेलाई अलिकति छुन्छ जस्तो लाग्छ मलाई, किनभने यो एउटा डाँडाको बरपिपल भनेपछि चाहिँ एउटा जुन एउटा गाउँको कथा छ होइन, यसले दर्शक आम दर्शकहरूलाई छुन्छ। यसले सुभिजीले यसपालि धेरै मेहनत गरेर देखिन्छ, सुभिजीले एकदमै मेहनत गरेको पनि देखिन्छ, र यसमा चाहिँ कस्तो भने सिनेमामा खेल्ने तमाम कलाकारहरू पनि यसमा 101 हुनुहुन्छ क्या, जस्तो शिवश्रेष्ठ भुवन केसी गौरी मल्ल होइन, हाम्रो सलोन बस्नेत पछिल्लो पुस्ताको आएर सलोन बस्नेत, अनि हाम्रो राजीव जङ बस्नेत, अनि रुबिना थापा जस्तो म भइहालेँ, हाम्रो रश्मि भट्ट थुप्रै हुनुहुन्छ, मतलब 101 कलाकारहरूको जमघट छ। र यो कस्तो भने फिल्मले चाहिँ एउटा नेपाली चलचित्र अहिले यो अवस्थामा पनि चलचित्र बनाएर पस्किन सक्नु भनेको एउटा निर्माता निर्देशकहरूको चाहिँ एउटा मान्नै पर्छ उहाँहरूलाई अहिले हामीले, किनभने यो शिथिल भएको चलचित्र उद्योगलाई एउटा उठाउनको लागि पनि प्रयास हो यो, अनि त्यसपछि पनि अब यो दसैँमा माहौलमा चल्ने भएको भएर आम दर्शकहरूलाई धेरै पछि फिल्म हलमा तानेर ल्याउँछ नै होला जस्तो लाग्छ। धन्यवाद। धन्यवाद। जुन लेजेन्ड कलाकारहरूको अभिनय रहेको छ, तपाईँले चाहिँ कस्तो किसिमको भूमिका यस चलचित्रमा गर्नु? यो चलचित्रमा चाहिँ पहिलो कुरो यो चलचित्रमा अनुबन्ध हुनु नै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो,
तीन तीनजना लेजेन्डरी आर्टिस्टहरूसँग चाहिँ स्क्रिन सेयर गर्न पाइरहेको छु। अनि त्यसमा पनि यसमा चाहिँ मेरो नेगेटिभ भूमिका रहेको छ, जसमा चाहिँ म भुवन केसी दाईको चाहिँ छोरा भएर चाहिँ यसलाई गरेको छु। मेरो बाबाको रूपमा चाहिँ भुवन दाई हुनुहुन्छ। एज अ होल यो फिल्मको एउटा नेगेटिभ क्यारेक्टरको चाहिँ म लिड गरिरहेको छु। कस्तो लाग्यो सोभित बस्नेतको टिममा चाहिँ जसरी तपाईँले काम गर्नुभयो, जस्तो लाग्छ जहाँसम्म लाग्छ हामीलाई सोभितजीको तपाईँको पहिलो चलचित्र हो? यो सोभित जीसँग मेरो पहिलो चलचित्र हो र मैले एकदमै फरक तरिकाले काम गर्ने मौका पाएँ, किनकि योभन्दा अगाडिको जति पनि चलचित्रमा गरेको थिएँ अलिकति केही गाह्रो थियो, तर उहाँसँग काम गर्दा मलाई यति पनि गाह्रो भएन। हरेकचोटि हरेक सिनमा हरेक सर्टमा एकदमै उहाँले सजिलो तरिकाले सहज तरिकाले चाहिँ उहाँले हामीलाई चाहिँ फिल्माउनु भयो होइन। एकदमै त्यो एक्सपिरियन्स भनेको एक्सपिरियन्स नै हुँदो रहेछ, एकदम सजिलो भयो मलाई। भनेपछि तपाईँले हाम्रो नायक भुवन केसी शिवदालाई दुःख दिनुहुन्छ चलचित्रमा? दुःख त एकदमै दुःख दिएको छु मैले, त्यो चाहिँ अब रिलिज भएपछि मात्रै थाहा हुन्छ होला कतिको दुःख दिएको छु। मैले कोसिस गरेको छु दुःख दिने एकदमै। दसैँमा रिलिज गर्छु भनिरहनु भएको छ होइन, के भन्नुहुन्छ तपाईँ? यस्तो अब यो हाम्रो यत्रो कोभिड पछाडि हामीले धेरै दुःखहरू सहेर अब हाम्रो क्षेत्र त एकदमै पुरै साम्य नै भइसकेको थियो कोभिडले गरेर होइन। र अब दसैँमा रिलिज हुँदैछ, दसैँमा म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकचोटि सकेसम्म आफ्नो नजिक हलहरूमा गएर हेरिदिनु होला अनि फिडब्याक दिनु होला, किनकि यस्तो महामारीमा पनि हामीले यो टिमले यत्रो प्रयास गरेका छ कि फिल्म हलमा लगाएर ठुलो रिस्क लिइरहेछ, यो रिस्कलाई चाहिँ खेर जाएर नदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू।